Abhas, tell me a little bit about Nepali Sat 1. यो कसरी सुरु भयो किनभने योभन्दा अगाडि थिएन है त नेपालमै बनाएर नेपालमै प्रड्युस गरेर हामीले त्योभन्दा अगाडि स्याटेलाइट पुर्याएका थिएनौँ हैन त थिएन के भयो भने चाहिँ ठ्याक्क मैले मास्टर्स सकाइसकेपछि PhD एप्लिकेसन प्रोसेसमा चाहिँ बर्ड्स भन्ने प्रोग्राम मैले सुनेको थिएँ यो बर्ड्स प्रोग्राम चाहिँ क्युशु इन्स्टिट्युट अफ टेक्नोलोजी जापानमा इम्प्लिमेन्ट भइरहेको थियो है बर्ड्स 1 भन्ने प्रोजेक्ट अगाडि सारिरहेको थियो त्यो बेला चाहिँ मङ्गोलियाको फर्स्ट स्याटेलाइट र बङ्गलादेशको फर्स्ट स्याटेलाइट गरेर 5वटा स्याटेलाइट इट्स अ कन्स्टलेसन भन्दाखेरि चाहिँ एक्ज्याक्ट सेम रेप्लिका चाहिँ 5वटा स्याटेलाइट हुन्छ कि सो 5वटा स्याटेलाइट चाहिँ उनीहरूले बनाउँदाखेरि आई गट टु रिड अबाउट देम होइन इट वाज भेरी फ्यासिनेटिङ तर बर्ड्स 2 मा चाहिँ भुटानले पनि गर्न थालेछ कि सो भुटान गभर्मेन्ट कल देम एन्ड सेड वी वान्ट टु टेक पार्ट है so that was around 2016 को कुरा यो birds 2 सुरु हुँदाखेरि चाहिँ okay अनि म त्यो बेला सोल नेसनल युनिभर्सिटीमा स्याटेलाइट्स स्नुस्याट 1 स्नुस्याट 2 मा काम गरिरहेको थिएँ अनि आई वाज रियली फ्यासिनेटेड अनि सो आई एप्लाइड फर क्युशु इन्स्टिट्युट अफ टेक्नोलोजी अनि त्यहाँ PhD पाइसकेपछि चाहिँ मेरो प्रोफेसरले वाइ डोन्ट वी पुश इट फर नेपाल पनि भन्नुभयो सो अप्रिल 2017 मा कोरियाबाट म आएँ अनि त्यसपछि प्रोफेसर जर्ज मैदा भन्ने हुनुहुन्छ हि इज इन चार्ज अफ अल दिज अदर थिङ्स रादर देन टेक्निकल वर्क होइन त्यो जुन चाहिँ कन्ट्रीमा गएर यस्तो हो स्याटेलाइट यसरी चाहिँ हामीले बनाउँछौँ भनेर भन्नु पर्ने सो हि केम एन्ड आई केम ओभर एन्ड हामीले प्रपोजलहरू बुझायौँ तर अब यसो हेर्दाखेरि चाहिँ कुन चाहिँ गभर्मेन्ट एन्टिटीबाट पुस गर्ने भन्ने चाहिँ क्वेसन मार्क भयो कि बिकज इट्स द फर्स्ट टाइम एनीबडी ब्रट दिस काइन्ड अफ प्रपोजल फरवर्ड सो हामीले डिस्कस गर्दै जाँदाखेरि चाहिँ नेपाल एकाडेमी अफ साइन्स एन्ड टेक्नोलोजी वाज इन द फोर फ्रन्ट है अनि नास्टबाटै हामीले चाहिँ पुस गरेर सरकारले 1.5 करोड तपाईँको अलमोस्ट 1.5 इयर्स पछि चाहिँ प्रोजेक्ट सुरु भइसकेको थियो 2017 अक्टोबरमा चाहिँ तपाईँको प्रोजेक्ट सुरु भयो अनि इन्टायर प्रोजेक्ट नै मैले नै ह्यान्डल गर्नुपर्ने थियो अनि प्रोजेक्ट चाहिँ कस्तो भयो भने बर्ड्स 3 भनेर राखेँ हामीले जापान श्रीलङ्का नेपाल 3टा चाहिँ स्याटेलाइट बनाउने भनेर हामीले अगाडि बढायौँ तर नेपालको पैसा चाहिँ 1.5 करोड चाहिँ तपाईँको 1.5 वर्षपछि आयो सो इट केम अराउन्ड अक्टोबर 2018 long story short there was a lot of people involved 3 government 3ta government changes what a push भयो but we got it through अनि 2019 को February मा we got it made so it was about 1.5 years 2 years after initial project began अनि त्यसपछि हामीले चाहिँ स्याटेलाइट बनाइसकेपछि जाक्सा भन्ने छ के जापानिज एरोस्पेस एक्सप्लोरेसन एजेन्सी hold on before we jump into that before we jump into that how do you make a satellite what goes into making a satellite so basically तपाईको 4 main skills छ एउटा चाहिँ प्रिन्टेड सर्किट बोर्ड हेर्नुभयो भने यो प्रिन्टेड सर्किट बोर्ड भयो ओके भित्रको तपाईले टिभी खोल्नुभयो भने पनि यु विल सी प्रिन्टेड सर्किट बोर्ड्स ओके या these are just connections तपाईको point A to point B connections हरु है त्यसपछि आउँछ तपाईलाई CAD computer aided design what is that computer aided design चाहिँ कस्तो भने त्यो स्ट्रक्चर बनाउनु पर्यो नि त स्याटेलाइट को सो PCB चाहिँ स्ट्रक्चरमा बसिरहेछ सो स्ट्रक्चर बनाउनु पर्यो सो यु हेभ दैट CAD स्किल्स हरु पनि चाहियो हो त्यसपछि आउँछ तपाईको इलेक्ट्रोनिक्स को कुरा किनभने प्रिन्टेड सर्किट बोर्डमा इलेक्ट्रोनिक्स बस्नु पर्यो तपाईको ब्रेन्सहरु बस्नु पर्यो चिप्सहरु बस्नु पर्यो एकदम सिम्पल टर्म्समा भन्दाखेरि त्यो भयो हो इलेक्ट्रोनिक्सको लागि तपाईले प्रोग्रामिङ गर्नुपर्ने हुन्छ प्रोग्रामिङ गर्दाखेरि चाहिँ हामीले युजुअली सी मा गर्छौं इट डिपेन्ड्स कस्तो खालको चिप्सहरु युज गरिरहेछ सम इभन रन आर्डुइनोस आई थिंक तिमीले प्रोग्राम गर्दाखेरि केमा प्रोग्राम गर्छ सी मै हो तर आर्डुइनो बोर्ड प्रोसेसर चाहिँ आर्डुइनो के प्रोसेसर हो बट प्रोग्रामिङ आर्डुइनो नै भन्न चाहिँ मिलेन नि त त्यसलाई मिलेन सो तिमीले के गर्यो भने आर्डुइनो को ओपन सोर्स को स्कीमेटिक हेरेर बनायो तर सी मा प्रोग्राम हजुर ओके सो सी मा प्रोग्राम युजुअली सी चाहिँ मदर अफ अल ल्याङ्ग्वेजेस भन्छ सो सी मा प्रोग्राम भयो अनि अर्को चाहिँ क्रिटिकल स्किल चाहिँ सोल्डरिङ देखिन्छ कि सोल्डरिङ भनेको कस्तो भने
प्रिन्टेड सर्किट बोर्डमा चिप राख्नु पऱ्यो नि त त्यो चिप राख्नलाई चाहिँ सोल्डर गर्नु पऱ्यो कि त्यो बस्नु पऱ्यो अनि कनेक्टिभिटी हुनु पऱ्यो सो हामीले चाहिँ सानो यो मेटलको टिनहरू जस्तो राखेर चाहिँ हामीले सोल्डर गर्छौँ त्यो सोल्डर गर्ने स्किल्सहरू चाहिन्छ सो इफ यु रियली लुक एट इट हाम्रो जुन चाहिँ स्याटेलाइट छ नि 4 मेन स्किल पुग्ने रहेछ कि ओके तपाईँको प्रिन्टेड सर्किट बोर्ड डिजाइन गर्न आउनु पऱ्यो कम्प्युटर एडेड डिजाइन गर्न आउनु पऱ्यो सोल्डरिङ स्किल्सहरू हुनु पऱ्यो र सी प्रोग्राम गर्नु पऱ्यो सो हामीले नेपाली SAT 1मा इनिसियल स्टेजमा जुन चाहिँ प्रोजेक्टहरू अगाडि सार्यौँ श्रीलङ्काले चाहिँ रावण भनेर राख्यो आफ्नो SAT रावण ओके हामीले चाहिँ राम पनि राख्ने इट्स अ सेक्युलर कन्ट्री होइन सो सिन्स इट वाज bound to be funded by Nepalese हैन नेपालकै ट्याक्स पेयर्स मनीबाट आउने भएकोले नेपाली SAT 1 भनेर राखे हामीले नाम चाहिँ के गर्यो भने चाहिँ नेपाली SAT 1 रावण र इगुसु जापानको चाहिँ इगुसु त्यो फर्स्ट मन्थमा हामीले यो 4वटा स्किल चाहिँ सबैलाई सिकायो कि अल अफ देम लर्न अनि त्यसले गर्दाखेरि चाहिँ पछि गएर डाउन द लाइन SATलाई बनाउन एकदम सजिलो भयो कि किनभने everybody knew how to build printed circuit board एकजनामा मात्र रिलायन्ट भएन ऊ बिरामी पऱ्यो भने के गर्ने त त्यो पनि छ नि त सो त्यो लन्च डेट फिक्स भइसक्यो हुन्छ अगाडि नै सो इफ यु डोन्ट मेक इट यु मिस द लन्च डेट अनि 6 महिना 1 वर्ष सर्छ क्या है त्यसले गर्दाखेरि चाहिँ एकदम टाइट हुन्छ अनि त्यो बनाउने टाइम पनि एकदम थोरै हुन्छ कि खासमा इट लुक्स लाइक इट्स अ 2 year प्रोजेक्ट तर साँच्चीकै बनाउने टाइम चाहिँ तपाईँको 3-4 महिना मात्रै हुन्छ क्या यो प्रिलिमिनरी डिजाइन रिभ्यू र क्रिटिकल डिजाइन रिभ्यू भन्ने हुन्छ सो देयर इज कपाल अफ रिभ्युज बिचमा त्यो रिभ्यूले के गर्छ भने SATलाई बनाउने प्रोसेस ठिक छ कि छैन भनेर चेक गरेर आउँछ कि एक्सपर्ट्सहरू आएर यसो हेर्छ SATलाइटलाई ठिक छ छैन त्यो प्रोसेसमा चाहिँ इट्स भेरी सर्ट टाइम द्याट यु हेभ टु बिल्ड इट तर इन्ट्रेस्टिङ कुरा चाहिँ के भने SATलाइट बिल्डिङ प्रोसेसमा यिनीहरूले पनि अग्री गर्छ होला SATलाइट बिल्डिङ इज द इजियर पार्ट के फेरि वाट्स द ट्रिकी पार्ट के होला ट्रिकी पार्ट building it in like to make it work in space is difficult part हैन अब अर्को भनेको के भन्छ अब यो म्यानेजमेन्ट सबैसँग टक बोल्नु ब्युरोक्रेसी पनि भयो अनि अर्को के छ तिमीले चाहिँ कम्युनिकेट गर्न के चाहियो communication त चाहियो हो तर के गर्नुपर्छ तिमीले पर्मिसन चाहियो हो फ्रिक्वेन्सी कोअर्डिनेसन हो नि त that's the हाम्रो लागि पनि त्यसले 1-1.5 वर्ष जति त खाइदिएको थियो Hold on, what are you guys talking about again? If you love what we are doing, make sure that you subscribe and turn on notifications. This program is brought to you by Vyas Studios.